नमस्कार, प्राइम समाचारमा स्वागत छ। म इलिना केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। खोप केन्द्र र अस्पतालमा भिड व्यवस्थापन भएन। हिलचेक्राई बढ्दा कोरोना संक्रमण तीव्र बन्दै महामारी बढेसँगै दाङमा सुरु गरियो स्मार्ट लकडाउन। देउवा सरकारका 6 महिना उपलब्धिविहीन, नागरिकको अपेक्षाप्रति अनुदान, दुखी गरिबले सरकारको अनुभूति गर्नै नपाएको गुनासो। भ्रष्टाचारका काण्ड सार्वजनिक भए पनि दोषीको पहिचान र कारबाहीमा सरकार असफल, मन्त्री र कर्मचारी माफिया पुस्ने खेलमा, सार्वजनिक सम्पत्तिको दुरुपयोग। भारत पश्चिम बंगालको जलपाईगुडीमा रेल दुर्घटना हुँदा 5 जनाको मृत्यु, 45 जना घाइते, उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीद्वारा जानकारी। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजबाट 9 चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा एपीएफ र हिमालयन शेर्पा, दोस्रो खेलमा मनाङ मर्स्याङ्दी र सातोबाट युथ क्लब भेट्दै। अब समाचार विस्तारमा। कोरोना संक्रमण दिनदिनै उकालो लाग्दै गर्दा सरकारले खोप केन्द्र व्यवस्थित बनाउन सकेको छैन। माघ 7 गतेबाट सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरेसँगै खोप केन्द्रमा निकै भिड बढेको छ। त्यसमाथि बुस्टर डोजको बहस चुलिँदै गएको कारण ढाँटेर तेस्रो मात्राको खोप लगाउनेले पनि खोप केन्द्रलाई अव्यवस्थित बनाइरहेका छन्। तर बाँच्ने उद्देश्यबाट खोप लगाउन जाने जनताको भिड व्यवस्थापनमा सरकार भने उदासीन देखिएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा रहेका खोप केन्द्रहरूमा निकै भिड बढेको छ। खोप लगाउन उदासीन देखिएका नागरिक यति बेला भिडभाड गरेरै भए पनि खोप लगाउन थालेका छन्। केही दिन अगाडि मात्रै उपत्यकामा रहेका खोप केन्द्रहरू खोप लगाउने संख्या निकै कम थियो। त्यही कारण सरकारले खोप लगाउन आग्रह नै गर्नु परेको थियो। तर नागरिकलाई सहज हुने गरी खोप केन्द्र विस्तार गर्न सरकारले पहल गर्न नसक्दा खोप लगाउन आउनेहरू त्यत्तिकै घर फर्किनु परिरहेको छ। सरकारले यथेष्ट मात्रामा खोपको व्यवस्थापन गर्न नसक्दा जनता भने आक्रोशित बन्न थालेका छन्। अब खोपमै व्यवस्थापन कुरा गर्न सका मुखले बोलेर त भयो त व्यवहारमा लागू हुनु पर्यो नि त यो कुरा त। अनि म लाइनमा बस्न आइदिरहेको छु हेर्नु त आज प्राइभेट जागिर भन्दै मिल्दैन आइका भन्यो भने खानु के त हामी होइन भन्नु त। अनि मेरो बिदा भएको हुनाले म चाहिँ लाइनमा बस्न आइदिरहेको। यो सधैँ छ त अब कति लाइनमा त भात पनि खाएको छैन। गाह्रो छ है? लाग्छ लाए पनि होइन गाह्रो छ, नलाए पनि गाह्रो छ। अब जोखिमकै बिचमा पनि लाउनै पर्यो होइन? लाग्नै पर्छ। रिस्क छ नि यहाँ सर्वसाधारणलाई। यत्रो हुलमा बसिरहेछ, कोरोनाको जोखिम त्यही माथि यत्रो बढिरहेछ। अब जोखिम मोलेर नि खोप लाउन आउनु पर्यो। हजुर। अहिले काठमाडौँ उपत्यकामा खोप केन्द्रको संख्या बढाएर 10बाट 14 पुर्याइएको छ। अहिले 4वटा निजी अस्पताललाई समेत खोप केन्द्र बनाइएको हो। तर खोप लगाउने नागरिकको संख्या गनिसाध्य छैन। जुन भिडमा पनि 2 मात्रा लगाइसकेका नागरिक समेत भेटिन्छन्। बुस्टर डोजको चर्चा चुलिएसँगै 2 मात्रा खोप लगाइसकेका व्यक्ति समेत संक्रमित बन्न थालेको कारण सरकारले व्यवस्था नगरे पनि ढाँटेरै अतिरिक्त खोप लगाउन केन्द्रमा आउने गरेका छन्। खोप केन्द्र सीमित हुँदा तथा खोप लगाउनेको संख्या हट्दै बढ्दा सञ्चालन भइरहेका केन्द्रलाई व्यवस्थित बनाउन प्रशासनलाई चुनौती बनिरहेको छ। एडमिनिस्ट्रेट गर्न हामीलाई अलि हम्मे परेको छ। तर हामीले हाम्रो अधिकतम प्रयास गरिरहेछौँ। अब भिडभाड नगर्नुहोस्, दूरी कायम गर्नुहोस् भन्ने हाम्रो इच्छा हो। तर त्यो इच्छा अब तपाईँले देख्नु भएको छ। अब यो भिडलाई हामीले केही गर्न सक्दैनौँ। उहाँहरू आफै पनि सचेत भइदिनु पर्ने, सचेत हुनु भएको छैन। तर भित्र लगाउने ठाउँमा स्वास्थ्यका मापदण्डहरू पालना गर्ने, पुरा गर्ने हामीले प्रयास गरिरहेछौँ। कोरोना संक्रमण दिनदिनै उकालो लाग्दैछ। यही रफ्तारमा संक्रमित थपिँदै जाने हो भने स्वास्थ्य क्षेत्रले दोस्रो लहरमा जस्तो भयावह अवस्थाको सामना गर्नुपर्ने अवस्था छ। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अहिले खोप केन्द्रहरू कोरोना फैलाउने माध्यम बनेको बताउँछन्। यदि खोप केन्द्रलाई व्यवस्थित नगर्ने हो भने स्थिति भयावह हुन सक्ने उनको धारणा छ। यसरी नै यो खोप नै किन नहोस्, यदि केही गरी मानिसहरूको भिडभाड भयो भने त्यो ठाउँबाट फैलिन सक्ने सम्भावना हुन्छ। र यसमा हामीले अझ ध्यान दिनुपर्ने भनेको चाहिँ ओमिक्रोन भेरिएन्ट चाहिँ डेल्टाभन्दा अझ थप सङ्क्रामक अथवा फैलिन सक्ने क्षमता भएको भनिएको छ। तसर्थ यदि यसरी निरन्तर यस्तै भइराख्ने हो, अझ थप मान्छेहरू चाहिँ आउने क्रम जारी राख्ने हो भने खोपबाट बच्नको लागि होइन कि यहीँबाट चाहिँ ओमिक्रोन अथवा सङ्क्रमण, कोरोनाको सङ्क्रमण चाहिँ लिएर जानुपर्ने अवस्था सिर्जना हुन्छ।
संक्रमणले उकालो चढ्दै गर्दा नियन्त्रणका लागि भन्दै 25 जना भन्दा बढी मानिस भेला नहुन प्रशासनको आदेश छ। सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरिएको छ, तर खोप केन्द्रलाई व्यवस्थित बनाउन नसक्दा यही भिडबाट कोरोना संक्रमण बढ्ने सम्भावना निकै छ। काठमाडौँ जनस्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्लेको कुरा मान्ने हो भने उपत्यकाका खोप केन्द्रहरू तत्कालै विस्तार हुने सम्भावना छैन। तत्कालै चाहिँ हामी क्याम्पेनको रूपमा सञ्चालन गर्न चाहिँ हामी 1 हप्ता जति सक्दैनौँ, किनभने अहिले 12 वर्षदेखि 17 वर्षसम्म उमेरसम्मको बच्चाहरूको लागि क्याम्पेन चलिरहेको छ। किनभने हामीसँग त जनशक्ति त्यही नै हो, त्यही जनशक्ति अहिले फुल्ली उतापट्टि लागिसकेको हुनाले आज तेस्रो दिन हो। अब 4 दिन 5 दिन त्यो क्याम्पेन चल्छ। 4 दिन 5 दिनको बिचमा त हामी फेरि सबै ठाउँमा क्याम्पेनको रूपमा लैजाने भन्न पनि सक्छौँ। पहिलाकै जस्तो क्राइसिस आउँछ भन्ने चाहिँ लाग्दैन, किनभने पहिला त खोपै थिएन हामीसँग। अब त हामीसँग खोप भएको कारणले यदि लाउने मान्छे छुटेका छन् भनेदेखि लाउनलाई समस्या त हुँदैन। तर यहाँले भनेको कुरा चाहिँ ठिकै हो, किन अत्याधिक भिड छ। अब यही भिडको कारणले गर्दा जोखिम चाहिँ झन् बढ्न सक्ने सम्भावना चाहिँ रह्यो। सरकारले यही वर्षभित्र खोप लगाउन योग्य जनसङ्ख्यालाई खोप लगाइसक्ने योजना बनाएको छ। खोप पनि पर्याप्त मात्रामा आइरहेका छन्, तर खोप केन्द्रको व्यवस्थापनमा भने सरकार चुकिरहेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि दाङमा बिहिबार मध्यरातबाट स्मार्ट लकडाउन सुरु भएको छ। बिहिबार प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र DCCMC को बैठकले राति 12 बजेदेखि स्मार्ट लकडाउन गर्ने निर्णय गरेको हो। यो निर्णय अर्को सूचना नभएसम्मका लागि लागू हुने बताइएको छ। स्मार्ट लकडाउन सुरु भएको दाङमा होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू बेलुकी 7 बजेसम्म मात्र खोल्न पाउनेछन्। सार्वजनिक ठाउँमा 25 जनाभन्दा धेरैको जमघट गर्न प्रतिबन्ध लगाइएको छ। माघको अवसरमा कुनै पनि मेला महोत्सव सञ्चालन गर्न पाइने पनि छैन। माघ 7 गतेदेखि खोप कार्ड भए मात्रै सार्वजनिक ठाउँमा प्रवेश गर्न पाइने नियम बताइएको छ। दाङका पालिकामा बढ्ने कोरोना संक्रमण दरका आधारमा जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई पालिकाले थप कडा लकडाउन गर्ने सक्ने निर्णय समेत गरिएको छ। यसअघि नै यस्तै प्रकृतिको स्मार्ट लकडाउन काठमाडौँ उपत्यकामा पनि सुरु गरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीति गर्नेका लागि बलियो नारा र सहारा मजदुर वर्ग नै हुन्, तर चुनाव र सभा सम्मेलनमा भिड देखाउन आवश्यक यो वर्गले सडकमा व्यापार गर्दा होस् या दैनिक ज्याला मजदुरीमा काम गर्दा कतै पनि सरकारको अनुभूति गर्न पाएका छैनन्। त्यही कारण आज कमाएर आजै खानुपर्ने वर्गले जुन तन्त्र आए पनि वा जसको सत्ता आए पनि सरकार भएको महसुस गर्न सकिरहेका छैनन्। उनीहरूलाई लाग्छ यो देशमा पनि सरकार छ त। एक रिपोर्ट। आज काम गरेर आजै खानुपर्ने बाध्यतामा रहेका नागरिकले देशमा आफ्नो सरकार रहेको महसुस कहिल्यै गर्न पाएका छैनन्। सडकपेटीमा व्यापार गर्ने पसलेलाई शेरबहादुर देउबाको सरकार बनेको 6 महिना बित्यो भनेर सुनाउँदा कुनै वास्ता गर्दैनन्, किनकि उनीहरूले आफ्ना लागि पनि सरकार छ भन्ने महसुस कहिल्यै गर्न पाएका छैनन्। त्यसैले उनीहरूलाई जुन सरकार आए पनि जुन सरकार गए पनि त्यति विधि वास्ता लाग्दैन। सरकार छ किन छैन? सहारा त छैन न। फुटपाथ पर पनि नगरपालिका दुःखै दिन्छ, भाग्ने पर्छ, राख्ने पर्छ। विभिन्न सरकारहरू चेन्ज हुँदैछन्, विभिन्न पार्टीहरू पनि बदलिरहेका छन् हैन। अब हामीलाई जो आए पनि त्यस्तै हो। कुनै बेला मजदुर नेता नै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुँदा समेत दैनिक कमाएर जीवन धान्नेहरूको पीडा सरकारले बुझ्न सकेन। हुन पनि घामपानी नभनी खान र बाँच्नकै लागि काम गर्नुपर्ने वर्गहरूको जीवन स्तरमा सुधार ल्याउन सरकारबाट कुनै पहल हुने गरेको छैन। उनीहरूको पीडा न सरकारले नीतिमा समेट्छ न त बजेटमा नै। बस चुनाव आउँदा भने उनीहरूलाई भगवान मानेर जीवनस्तर उकास्ने गफ दिइन्छ। कोरोना महामारी जस्तो विपदमा नसम्झिएको सरकारले भोलिका दिनमा सम्झिन्छ कि भनेर समेत उनीहरू सोच्नसम्म चाहँदैनन्। बरु महानगरपालिकाले दुःख सुख गरेर बेच्न संग्रह गरेका सामान समेत लुट्दा उनीहरू सरकारको उपस्थिति कतै महसुस गर्न सक्दैनन्। म यहाँ बसे 20 वर्ष भयो, 9 जना प्रधानमन्त्री भए, 9 वटा सरकार फेर्यो। हामीलाई कसैकोबाट कसै त्यस्तो अनुभव छैन। कमाएर चाहिँ खाने मान्छे हामी, बिहान बेलुका खानलाई नै हुँदैन। अब बेच्दै ल्याउँदै सामान ल्याउनु पर्यो,
हामीलाई केही अनुभव छैन हजुर। हामीलाई पहिलाकोमा पनि थिएन। भूकम्प आउँदा केही आउँदा त्यत्रो लकडाउन हुँदा त केही दिएन, कसले के दिनु नानी। जनतालाई सुख दुःखमा साथ दिने सरकार चाहिएको छ, तर नेपालमा जति सरकार बने पनि उनीहरू केही उद्योगपति, केही व्यापारी भन्दा अरूको बन्न सकेका छैनन्, जसले गर्दा गरिब झनै गरिब र धनी झनै धनी बन्दै गइरहेका छन्। सरकारले धनी र गरिब बीच खनेको यही खाडलले कुनै दिन ठूलै विद्रोहको रूप लिने हो कि भन्ने अनुमान समेत गर्न सकिन्छ। यस्तो अवस्थामा सरकारले सबै जनतालाई महसुस हुने गरी काम गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा सावित्री जोशीको रिपोर्ट। शेरबहादुर देउवाको सरकार होस् वा विगतका अन्य सरकार, सबैको नारा भ्रष्टाचार नियन्त्रण हुन्छ, तर काममा भने भ्रष्टाचारले बढुवा मात्र पाइरहेको हुन्छ। अहिले सरकारी सम्पत्तिमाथि व्यापारीको ब्रह्मलुटका विषय निकै चर्चामा आएको छ, तर त्यही व्यापारीलाई पोस्न नीति नियमलाई लत्याउने नेतामाथि कारबाहीको विषय पनि बहसमा आउन सकेको छैन। आखिर किन त? एक रिपोर्ट। पछिल्ला केही वर्षभित्र भएका विभिन्न अनियमितता, सरकारी जग्गा कब्जा लगायतका विषयमा विभिन्न राजनीतिक नेताको नाम जोडिएको छ। तर अनियमितता गर्ने कर्मचारी, जग्गा हडप्ने व्यापारी र व्यवसायी कारबाहीमा परिरहेको बेला उनीलाई सहयोग गर्ने नेता भने कारबाहीमा परेका छैनन्। कोरोनाबाट देश थिलो भएको अवस्थामा स्वास्थ्य मन्त्रालयले ओम्नी समूह मार्फत आवश्यक औषधि तथा किट किन्ने निर्णयले अनियमितताको गतिलो उदाहरण पस्कियो। तर त्यो काण्डमा संलग्नलाई कारबाही भने भएन। तत्कालीन केपी शर्मा ओली सरकारका पालामा लिज अवधि बाँकी नै रहेका बेला गोकर्ण रिसोर्ट रहेको जग्गा फेरि पनि उही कम्पनीलाई दिनको लागि कानून नै संशोधन गरियो। 2073 असार 14 गते 15 दिनको अवधि दिएर दरबार मार्गको जग्गा भाडामा लिने प्रस्ताव आएको 2 महिनापछि मात्रै नेपाल ट्रस्टको कार्यालयले सो प्रस्ताव खोलेको थियो। प्रस्ताव खोलेको 90 दिनभित्र सम्झौता गर्नुपर्ने भए पनि नेपाल ट्रस्टको कार्यालयले झण्डै 9 महिनापछि मात्रै सम्झौता अगाडि बढायो। तर यो अनियमिततामा कुनै कारबाही अगाडि बढेन। कुनै बेला यति अनि ओम्नी त कुनै बेला बतास, यी सबैलाई सरकारी सम्पत्तिको दुरुपयोग गर्न राजनीतिका बलिया खेलाडीहरूले सहयोग गरिरहेका छन्, तर उनीहरू कहिल्यै कारबाहीका दायरामा आएका छैनन्। यसको एकमात्र कारण कमजोर कानून भन्दा पनि त्यही कानूनमाथि राजनीतिक नेतृत्व बस्न चाहेको नतिजाको रूपमा लिन्छन् वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी। कानुन जतिसुकै सशक्त भए पनि त्यो कानुनलाई कार्यान्वयन गर्ने व्यक्ति गलत भइसके पछाडि कानुनलाई नै ती व्यक्तिले आफ्नो हातमा लिँदा रहेछन्, नियन्त्रणमा लिँदा रहेछन् र आफूलाई कानुनमाथि राख्ने। कानुन निरीह बन्दो रहेछ। कानुन त आखिरी एउटा माध्यम, एउटा नियम, कागजमा लेखिएको आचार व्यवहार न हो। त्यसलाई कार्यान्वयन गर्ने निकाय जोसँग शक्ति छ त्यसलाई जीवन्तता दिने, त्यो जीवन्तता दिने निकाय, व्यक्ति र शक्तिले नै त्यसलाई बङ्ग्याउन थाल्यो, त्यसलाई आफ्नो हितमा प्रयोग गर्न थाल्यो, त्यसलाई दुरुपयोग गर्न थाल्यो भने कानुनले मात्रै सक्दो रहेन रहेछ। कतिपयले यस्तो अनियमिततामा मौखिक आदेश दिएर कर्मचारीबाट काम गर्न लगाउने हुँदा नेता बस्ने र कर्मचारी फस्ने गरेका छन्। नेताले आफूले गरेको गल्तीको कुनै प्रमाण नछाड्ने भएकाले सजिलोसँग उम्कने गरेको पूर्व प्रशासक उमेश मैनाली बताउँछन्। अझै कतिपय कुरामा विवादमा फस्ने डरले सिधै मन्त्री परिषदबाट नै निर्णय गराउन सचिव तथा मन्त्रीले चलखेल गर्ने गरेका उदाहरण पनि छन्। यदि मन्त्री परिषदबाट निर्णय भएको खण्डमा अख्तियारले मुद्दा चलाउन नमिल्ने भएको कारणले गर्दा पनि मन्त्रीहरू त्यतातिर बढी आकर्षित हुने गरेका छन्। नीतिगत निर्णय चाहिँ नि यो नीतिगत पोलिसी करप्सन भने यस्तो डरलाग्दो हुन्छ, ऊ कानुनबाट फस्दा पनि बस्दैन, किनभने अहिले अख्तियारले नीतिगत निर्णय हेर्दैन, उसलाई मुद्दा पनि लाग्दैन र नीतिगत निर्णयले सबभन्दा ठुलो करप्सन भइरहेको छ। त्यसैले गर्दाखेरि यी चिजहरू छल्नको लागि नै नीतिगत निर्णय गरिन्छ होइन। कयौँ कुराहरू जस्तो अहिले भनौँ न तपाईँको अहिले छ नीतिगत निर्णय नहुँदा पनि क्याबिनेटको निर्णयलाई गराइन्छ कि क्याबिनेटको निर्णय किन गराइन्छ त भने अख्तियारले नछोस्, क्याबिनेटको सामूहिक निर्णयमा उसले छुँदैन भने। तर उहाँहरूलाई चाहिँ के भने के बुझ्नु भएको छैन भने क्याबिनेटले गर्ने नीतिगत निर्णय हो, निर्णय होइन। मन्त्री परिषदबाट भएको निर्णयलाई नीतिगत निर्णयको परिभाषा दिँदै अनियमितता गर्नेहरू उम्किरहेका छन्। कानुनको छिद्रमा खेलेर मन्त्री परिषदबाट हुने निर्णयलाई नीतिगत निर्णयको संज्ञा दिँदा र एकले अर्कालाई बचाउने खेल जारी रहँदा यस्ता भ्रष्टाचार, अनियमितता र सरकारी जग्गा हडप्न सहयोग गर्ने नेताहरू कानुनको नजरबाट समेत बच्ने गरेका छन्। आखिर देशमा यस्ता नीतिगत भ्रष्टाचारको खेल कहिलेसम्म खेलिरहने? यसको रोकथामका लागि सबैभन्दा पहिले भ्रष्टाचार, अनियमिततामा लिप्त त्यही राजनीतिक दलबाट असल कामको सुरुवात हुन जरुरी छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतस्थित पश्चिम बङ्गालको जलपाइगुडीमा भएको रेल दुर्घटनामा परेर ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। स्थानीय अधिकारीहरूले दुर्घटनामा कम्तीमा 45 जना घाइते भएको जानकारी दिएका छन्। यो सँगै दुर्घटनामा ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। स्थानीय समय अनुसार बिहीबार साँझ करिब 5 बजे उक्त दुर्घटना भएको थियो। राजस्थानको बिकानेरदेखि गुवाहाटी जाँदै गरेको रेल दुर्घटना भएको घटनामा कयौं व्यक्तिहरू अझै रेलभित्र च्यापिएको अवस्थामा हुन सक्ने आकलनसहित सुरक्षाकर्मी र स्थानीयहरू उद्धारमा खटिएका छन्। दुर्घटना लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीलाई टेलिफोन गरेर दुर्घटनाबारे जानकारी लिएका थिए। रेलमा करिब 1200 जना यात्रु सवार रहेको बताइएको छ। सरकारले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 5 लाख रुपैयाँ र घाइतेका परिवारलाई जनही 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने घोषणा समेत गरेको छ। अब खेलकुद समाचार। कतार एयरवेज शहीद स्मारक ए डिभिजनल लिग फुटबलको 9औं चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 9औं चरणका 2 खेल हुन लागेका हुन्। आजको 12:30 बजेबाट सुरु हुने पहिलो खेलमा एपीएफ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै 4:45 बजेबाट सुरु हुने दोस्रो खेलमा मनाङ मर्स्याङ्दी क्लब र साधोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगको 9औं चरणका प्रतिस्पर्धी क्लबहरू निकाल्ने लक्ष्य सहित मैदान उत्रने दावी गरिरहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। खोप केन्द्र र अस्पतालमा भिड व्यवस्थापन भएन। हेलचक्राई बढ्दा कोरोना संक्रमण तीव्र बन्दै महामारी बढेसँगै दाङमा सुरु गरियो स्मार्ट लकडाउन। देउवा सरकारका 6 महिना उपलब्धिविहीन, नागरिकको अपेक्षाप्रति अनुदार, दुखी गरिबले सरकारको अनुभूति गर्नै नपाएको गुनासो। भ्रष्टाचारका काण्ड सार्वजनिक भए पनि दोषीको पहिचान र कारबाहीमा सरकार असफल, मन्त्री र कर्मचारी माफिया पुस्ने खेलमा सार्वजनिक सम्पत्तिको दुरुपयोग। भारत पश्चिम बङ्गालको जलपाइगुडीमा रेल दुर्घटना हुँदा 5 जनाको मृत्यु, 45 जना घाइते, उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीद्वारा जानकारी। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजबाट 9औं चरणका खेलहरू हुँदै पहिलो खेलमा एपीएफ र हिमालयन शेर्पा, दोस्रो खेलमा मनाङ मर्स्याङ्दी र साधोबाटो युथ भिड्दै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।